आधुनिक कृषि सम्बन्धी नयाँ नयाँ भिडियो सधैँ अगाडि हेर्नको लागि कृषि क्रान्ति टिभी सब्सक्राइब गर्नुहोला साथै बेल आइकन दबाउन नभुल्नुहोला स्वागत छ हजुर हुनुहुन्छ एकदम आरामै सुरुवातमा आफ्नो परिचय दिनुहोस् न अब मेरो नाम चाहिँ अशोक सुवेदी घर अथवा बाख्रा फार्म भनौँ न मेरो चाहिँ रङ्गेल नगरपालिका आठ दरबसा मोरङमा पर्छ सँगसँगै अगाडिरहेको चाहिँ अब हामीले हाम्रो फार्मलाई गोठको लागि हामीले आठ कट्ठा प्लस माटो छ भनौँ न अहिले लगभग आठ कट्ठा छ अरू हामी अलिकति कन्स्ट्रक्सन भइरहेको छ बनाइरहेको छौँ अब घाँस खेतीको लागि हामीले लगभग चार बिघा जग्गालाई अहिले सदुपयोग गरिरहेको छौँ अनि अहिलेलाई तपाईँसँग भएको पाठा पाठी माउ सबै गरेर चाहिँ बोयर हजुर जम्मा अहिले हामीसँग त्यही दुई सय हराएर छन् भनौँ न माउ पाठा पाठापाठी गरेर साठी सत्तरवटा माउ छन् अनि बोका पाठा पाठी खसी गरेर दुई सय प्लस हराएको छन् तपाईँ यो व्यवसायमा लाग्नु भएको कति समय भयो हामी लागेको भनौँ नौ दस वर्ष जति हुन लाग्यो अहिले हजुर नौ दस वर्ष हुन लाग्यो अगाडिदेखि नै हजुर निकै अगाडिदेखि नै हो कसरी यतातिर चाहिँ तपाईँ यही गर्नुपर्छ बाख्रै पाल्नुपर्छ त्यसमा पनि बोएरै पाल्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई अनि यस्तो पहिले अब त हामी अब विदेशमै थियौँ भनौँ अहिले नेपालमा सबैजना त्यही त हो पर्दा पढ्दा पर छेत्र विदेश गइयो अब विदेशमा हुँदाखेरि बुवाले अब नेपालमा केही गरौँ भन्नु पऱ्यो यहाँ अलिकति सानो सुरु गर्नुभएको थियो त्यो गरेपछि लगभग एक वर्षपछि आयौँ म आएँ म आएपछि अब दाजु पनि हुन्थ्यो होइन म आएको एक दुईवटा दाजु पनि आउन बिस्तारै जमाइजान भएर थोरैबाट पाँच दसवटा माउबाट सुरु गर्दै गर्दै बढाउँदै सुरुमा त त्यही जम्ना पारी खरि लोकल जाति नै हालियो अब बिस्तारै बिस्तारै अब अहिले दुई तिन वर्ष अगाडिदेखि चाहिँ बोयरको बढी डिमान्ड हुने यसबाट प्रोफिटेबल पनि ज्यादा हुने अब हामीले मासु बाख्रा भनेको मासुको लागि पालिने हो अब मासुमा कम टाइममा धेरै वेट आउने बोयर भएको कारणले अब त्यसैमा छौँ अहिले त्यो गर्नाले अलिकति हामी खुसी पनि छौँ भनौँ न <laughs> अब यसलाई दाना पानीको रूपमा दाना, दाना, दाना चाहिँ के आयरू, आयरू, दाना चाहिँ हामीले नर्मली अहिले बजारको दाना किनेर खुवाएको छैनौँ हामी सिजनमा चार पाँच सय मन जति मकै आफू स्टोर गर्छौँ त्यो मकैमा अलिक मिनरल पाउडरहरू भयो अलिकति पिनाहरू नुनहरू मिक्स गरेर त्यसैलाई खुवाइरहेको छौँ अनि बढी त हामीले दाना दानाभन्दा पनि घाँसमै आधा बाख्रापालामा जोडिदिएको छौँ जतिसक्दो घाँसमै प्रोटिनयुक्त उन्नत घाँसहरू लगाउने तिनै घाँसहरू हाल्ने खुवाउने त्यही तरिकाले गर्दा दाना एकदम कम मात्रामा उपयोग गरिरहेको छौँ घाँसहरू हामीले दुई तिन जात थरीको भनौँ न विभिन्न बहुवर्षे घाँस भयो सिन्दल घाँस भयो डाले घाँसहरू मिलाएर ल्याएर लगाएको छौँ हामीले लगभग एक बिघा जतिमा डाले घाँसहरू भटमासे डाले घाँसहरूमा बकाइनु इपिलबु किम्बु टाँकीहरू यिनीहरू लगाएको छौँ र एक डेढ बिघा जतिमा हामीले बहुवर्षे घाँसहरू भटमासे मेन्दोला इन्दु सुपर नेपहरू लेसियो फोरहरू लगाएको छौँ अनि त्यसपछि सिन्नल घाँसको लागि हामीले दुई बिघा एरिया छुटेका छौँ जस्तै जाडो सिजनमा अब यति बेला जही बर्स्यौँहरू मलाई घाँसहरू भयो पछि बर्खाको सिजनमा भेज टियो सेन्ट्री सुडान घाँसहरू लगाउँछौँ मिलाएर त्यसलाई रोटेसन गर्दै अब यसरी यहाँ चाहिँ बाख्रा बाख्रा फार्म भनेर एउटा गरेर व्यवस्थित तरिकाले पालन गरिरहनु भएको छ यसरी लाग्दै गर्दाखेरि स्थानीय सरकार अथवा सरकारी तौरबाट केही सहयोग आउँछ कि आउँदैन हजुर सरकारी तौरबाट त्यही हो अब गर्दै गएपछि अलिअलि शान्ति सहयोग त हुन्छ होइन विभिन्न अब तालिम सालिमहरू भ्याक्सिनहरू विभिन्न हल्का फुल्का त्यस्तो धेरै त अब आश गरेर पनि भएन होइन आफूले गर्नुपऱ्यो साधारण विभिन्न तालिम सालिमहरू कहिलेकाहीँ अब भ्याक्सिन स्याक्सिन विभिन्न कार्यक्रम गोठ सुधारहरू अनि त्यो आफूले गर्न थालेपछि त्यो बुझ्दै गइन्छ बुझ्दै गएपछि अनि त्यही आउँदै जाने हो हजुर हेरचाहको लागि दुई तिनजना स्टाफ हामीले राखेको छौँ अनि आफू घरको दुई तिनजना खटिएको छौँ अब कसैको काम घाँसबाट घाँस काट्ने मात्रै छ कसैको खोर सफा गर्ने कसैले जान पानी दिने त्यही अनुसार जम्मैजनालाई मेलमा मिलाएर राखिरहेको छौँ अहिलेलाई यता निर्माण पनि भइरहेको हजुर अझै हामी थप्नकै लागि यो निर्माण कार्य गरिरहेको छौँ होइन अहिले हामीसँग दुई सय छ अब यी दुई तिन महिनाभित्र हामी तिन सय हारि प्लस गरेर लगभग दुई सय चाहिँ माउ बाख्रा नै पाल्ने त्यसबाट पाठापाटी भएर चार सयदेखि माथि नै हामी पाल्ने योजनामा गरिरहेको छौँ त्यसको लागि घाँस पनि हामीले विस्तार गरिरहेको छौँ र ठाउँ पनि बनाइरहेको छौँ भनौँ न

अब पार्टीहरू पचास पर्सेन्ट प्लस माथिका पाठीहरू हामीले हजार रुपियाँदेखि बाह्र तेह्र सय रुपियाँ केजीसम्म दिइरहेको छौँ अब बोकाहरू त्यही अनुसार बाह्र पन्ध्र सयदेखि अठार सय दुई हजार पर्सेन्टेज अनुसार होइन बढ्दै त्यही दिइरहेको छौँ अब मासुको लागि ब्रिडमा जान्छ हामीले छ सात सय रुपियाँ केजीले त्यो जुन त्यो अब मासुमा जाने ब्रिडमा नजाने खालको अलिकति त्यो टाइममा ग्रोथ वेटमा बोगेका पाठीहरू हो त्यसरी सप्लाई गरिरहेको छौँ अब यो बिक्री बिक्री यतै यतै स्थानीय हुन्छ कि कतै हजुर स्थानीय तहमा भन्दा पनि हाम्रो भनेको अब नयाँ फर्म स्थापना गरेर पाल्नेहरूले अनि विभिन्न सङ्घ संस्थाहरू कार्यक्रम भयो गाउँपालिका नगरपालिका किसानहरूलाई उन्नत दुई वितरण का कार्यक्रमहरू भयो पार्टीहरू भयो हो त्यसमा जाने हो अनि स्थानीय भन्दाखेरि अब लोकल लोकलको साथीभाइहरू पाल्ने इच्छुकहरूले आएर लानुहुन्छ एउटा बोका पार्टीहरू लगाएर फर्महरू स्टार्टिङ गर्नुहुन्छ त्यही यस्तै मतलब उयो अब बाख्रा पाल्ने योजना हामीले अब पहिलेदेखि नै अब घरमा अलिअलि त पाल्दै आइरहेको हो अब अरू अब कुखुराहरूमा अलिकति रोगको बारे सङ्क्रमणको पहिले अलिअलि हामीले कुखुरा पालेको छौँ त्यसमा डर भएर त्यो छोडेर हामी विदेश गइएको हो अनि आएपछि अब बिस्तारै अब बाख्रे पाल्नु त घरमा आफ्नो अलिकति खेत छ अनि त्यसमा घाँससास लगाएर पालौँ भनेर अनि बाख्रा पनि हामीले स्टार्टिङ गरेर सुरुदेखि पाल्दै आएको अब त्यसमा अलिअलि नयाँ यसो त्यसलाई अलिकति सिस्टममा लागेर सुधार गर्दै जाँदा अलिकति उन्नत जातमा गइएको मात्रै हो त्यही भएर हामीले बाख्रालाई निरन्तर दिएको जस्तो अब बाख्रामा चाहिँ अहिलेसम्म मार्केटको त्यस्तो आफ्नो उत्पादन पुर्याउनु सकिएको छैन होइन मार्केटको त्यस्तो समस्या छैन अब रोगको भनेको कहिलेकाहीँ सिजनल अब बिरामी हुने धेरैमा भइहाल्छन् त्यसको लागि चाहिँ हेरविचार चाहिँ मजाले गर्नु पर्यो बिहान बेलुका निगरानी गर्नु कुनले खायो खाएन त्यसलाई अलिकति उ त गर्नु पऱ्यो कुनै बिरामीहरूले त्यसलाई टाइममा दबाई उपचार गर्नु गर्नुपऱ्यो होइन अब वर्षमा हान्ने भ्याक्सिनहरू जस्तै अब पिपिआरको भ्याक्सिन अर्को इन्ट्रोटक्सिमिआरको दिएको भ्याक्सिन लाउनु पऱ्यो तिन तिन महिना नाम लिएको जुत्ता दबाई त्यो चाहिँ सबै आफूले हेरविचार गर्नुपऱ्यो त्यो प्राविधिक पक्ष पनि अलिकति जानेर बुझेर नयाँ पाल्नेले गर्नुपऱ्यो त्यसरी गर्दा सफल हुन्छ हजुर त्यही जोखिमको लागि भनेर अब कहिले अब भइपरि आइ जोखिम पर्छ होइन त्यसको लागि इन्सुरेन्स पनि हामीले सबै गरेका छौँ अब अहिलेसम्म चाहिँ डेथको स्वास्थ्य अवस्था भनेको गाईहरूमाथि थुनेलोहरूको समस्यामा अलिकति छ होइन अब बाख्रामा चाहिँ स्वास्थ्य अवस्था डेथ थ्री भनिरहेको छ त्यसमा अलिकति अहिले गभर्मेन्टले सहयोग गरेर अलिकति सस्तो भएको छ जस्तै पाँच पर्सेन्टको हन्ड्रेडको पाँच पर्सेन्ट पहिले तिर्नु पर्दैन अहिले त्यसमा सेभेन्टी फाइभ पर्सेन्ट गभर्मेन्टले दिएर पच्चिस मात्र किसानले दिएर अलिकति सहुलियत चाहिँ भएको छ अब त्यो बिरामी अवस्थाको लागि पनि अलिकति त्यो पनि यसो त्यो भए अझ पाल्ने व्यवसायहरूलाई सजिलो हुन्थ्यो भन्ने भनाइ छ

त्यो गर्दा चाहिँ अलिकति उन्नत नाफामूलक पाल्न सकिन्छ अनि अब त्यो पाल्दाखेरि अलिकति अब घाँस बाख्रा मात्रै भएन अलिकति प्राविधिक ज्ञान पनि हल्का लिएर अब कुनले खायो खाएन कुन अब काम गर्ने मान्छे रासले घाँस त काटेर हाल्ला तर कुन खायो खाएन कुनको अवस्था के त्यो चाहिँ आफूले यसो निगरानी गरेर पाल्न सक्यो भने सफल हुन्छ यसको लागि केही कुनै भनौँ ट्रेनिङहरू हजुर ट्रेनिङहरू त हुन्छ हामीले पनि यहाँ पोहोर यो कोरोनाभन्दा अगाडि होइन हामीले पनि बेला बेलामा ट्रेनिङ दिइरहेको हुन्थ्यौँ समूह सहकारीहरूलाई पारा पारा अब अहिले त्यसले गर्दा अलिकति स्थगित छ अब सरकारी माध्यमबाट पनि अब आफूले बाख्रा पाल्नको लागि इच्छुक छुक्छुममा भने पशु सेवा केन्द्र यस्तो गाउँपालिकाको पशु सेवा शाखाहरूमा सम्पर्क गरेर भने ट्रेनिङको व्यवस्था भइरहेको छ अब जस्तो कसैले चाहिँ यहाँ तपाईँलाई नै सम्पर्क गरेर मलाई केही हजुर सिकाइदिनु भन्नुभयो यहाँबाट पनि हजुर त्यो त मजाले सकिन्छ आएर यहीँ बसेर सिकेर धेरैजना पनि त्यसरी जानुभएको छ दस पन्ध्र दिन आएर बसेर सिकेर पाठ पाठ लिएर पनि जानुपर्छ छ त्यो त सकिहाल्छ नि

हाम्रोतिर काठको धेरै समस्या छ हाम्रो यो तराई भेगमा होइन त्यसैले हामीले बाँस आफ्नो स्थानीयलाई अलिकति हाइट दिएर बाख्रालाई कम्ती आयो भने तिन फिट हाइटमा राख्नु भन्छ त्योभन्दा माथि सकिँदैन चार पाँच फिट नहुँदा पनि तिन फिट हाइटमा पनि तलको गन्ध माथि गएर सरसफाइ गर्न सजिलो भयो हो त्यसको लागि हामीले स्थानीय सामान जे जे उपलब्ध त्यही भएर एकदम स्वास्थ्य भए खोरमा पनि बरु बाख्राको उन्नत जातको छानेर हाल्यौँ त्यही भएर आज अलिकति सफल हुन पनि सकियो होइन टिक्न पनि सकियो त नौ दस वर्षसम्म त्यही त गर्दाखेरि जे पनि गर्दाखेरि अब स्टार्टिङमा बरु थोरै होस् राम्ररी गर्नुपऱ्यो अब एकैचोटि ठुलो गर्छु भने भएन होइन हजुर यो चाहिँ जम्मै हजुर पाठा पाटी र माउ बाख्राहरूलाई ब्याउनेलाई नब्याउनेले हान्देला भिड्छन् अब साना पाठा पाटीले माउलाई दुध खाना दिँदैनन् पाठापाटी पनि अगाउँदैन त्यही भएर जम्मैलाई बेग्गै बेग्लै हुन्छ बोका बेग्लै पाटी बेग्लै माउ सबैलाई बेग्लै बेग्लै क्याटलगरी छुट्याएर राख्नु पऱ्यो त्यो गर्दा काम गर्न पनि सजिलो पो उनीहरूलाई पनि राम्रो हो

स्टार्टिङमा अब बिचवट अब लोकल क्रसहरू हाल्दा अलिक सस्ती पर्छ अब बोयर क्रसमा अलिकति पर्छ भनौँ न पाँच लाख रुपियाँ हराएर चाहिँ बोयर क्रसमा एउटा स्टार्टिङ गर्दा त्यति खर्च हुन्छ अब ओरिजिनल त अब हामीले पनि बाहिरबाट मगाउँछौँ होइन अस्ट्रेलियातिरबाटै आउँछ अब लगभग यहाँ आउँदाखेरि अढाईदेखि तिन लाख रुपियाँ हारे ओरिजिनललाई परिरहेको छ अहिलेको अवस्थामा भनौँ न अब बिस्तारै घट्दै जाला के होला होइन यहाँ नेपाल प्रडक्सन भएपछि अहिलेसम्म त्यति पर्छ त्यो त अब एकैचोटि धेरै लगानी भयो त्यही अब बिस्तारैबाट सुरु गर्दै जाने पछि ओरिजिनलमा अब इम्प्रोडक्सन भएपछि अलिक भाउ घट्दै आएको छ अलिक सस्तैमा गर्दै गर्दा त्यसको अस्ति हामीले भनौँ न पन्ध्र दिन अगाडि लाउँ नाप्दाखेरि एक सय तेह्र किलो छल भयो बिलकुल ब्रिडको लागि अब हाम्रो चाहिँ लोकेसन भनेको मोरङको रङ्गेल नगरपालिका आठ नम्बर वार्ड परो अब यता मास्तिर हाइवेतिरबाट सजिलोको लागि होइन पोखरीबाट सत्र अठार किलोमिटर तलतिर विरासनगरबाट आउँदाखेरि बिस किलोमिटर लगभग पूर्व आउनुपर्छ नम्बर सम्पर्क नम्बर चाहे हजुर अन्ठानब्बे चौध उन्चालिस पच्चिस सतहत्तर हो अब बाँकी केही आवश्यक सरसल्लाह सुझाव परामर्श चाहिएमा त्यसमा कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ हुन्छ हस् यहाँलाई धेरै धेरै हजुर धन्यवाद